हेलो साथीहरू, आज म तपाईहरूको लागि लिएर आएको छु बीएड फर्स्ट इयर नेपाली कथा र उपन्यास विषयमा रहेका कथाकार भवानी भिक्षुको सवित्रीको बाख्रो कथाको विवेचना र यसका समीक्षालाई वर्णन गर्ने गइरहेको छु। तपाईहरू चाहिँ साथ दिएर राम्रोसँग सम्पन्न गरिदिनको लागि हार्दिक अनुरोध छ। कथाकार भवानी भिक्षुको जन्म 1966 जेठ 21 गते कपिलवस्तु तौलियामा भएको हो। उनीको वास्तविक नाम भवानी प्रसाद गुप्ता हो र उनी कक्षा 9 पास गरेका छन्। भवानी भिक्षुले थुप्रै नाटक, गजल, एकाङ्की र कथाहरू रचना गरेका छन्। आजमा उनीको सवित्रीको बाख्रो कथालाई त्यसको विवेचना गर्ने छु। सवित्रीको बाख्रो कथाकार भवानी भिक्षु सवित्रीको बाख्रो विसा 2024 मा प्रकाशन गरेका हुन्। उनी भिक्षु सफल मनोवैज्ञानिक हुन्। यस कथामा कथाकारले पात्रको मनोदशामा देखा पर्ने उतार चढाव र परिवर्तनलाई सूक्ष्म रूपमा विश्लेषण गरेका छन्। कुनै पनि व्यक्ति खास वस्तुप्रति सकारात्मक र नकारात्मक हुँदा उसको चिन्तन, कार्य, व्यापारमा कस्ता असर पर्छ भन्ने कुरालाई यस कथामा विश्लेषण गरेका छन्। कथामा चाहिँ कथाकारले सवित्रीको मनको कुरालाई निहालेर त्यसको बारेमा चाहिँ कविले चाहिँ कथा रचना गरेका छन्। कविकार महापात्रका रूपमा यस कथामा प्रयोग भएका छन्। महापात्रको घरमा एउटा नोकरानी, त्यसको नाम हो सवित्री। त्यो नोकरानी चाहिँ नजिकै खेत बारीमा चाहिँ थुप्रै बोट बिरुवा र तरकारी फलफुल लगाएकी हुन्छ। ती तरकारीहरू र बोट बिरुवाहरू एक दिन एउटा बाख्रीले चाहिँ खाइदिन्छ। त्यसपछि खाएको कारणले गर्दा त्यस बाख्रीप्रति धेरै क्रोधित भएर सवित्रीले चाहिँ ती बाख्रीलाई समातेर त्यसको डोरीलाई समातेर घर ल्याउँछ र घर लाएपछि चाहिँ सबै बोट बिरुवाहरूलाई महापात्रको अगाडि लगेर फाल्छ। सवित्रीप्रति महापात्र एकछिन रिसाउँछन्। फेरि चाहिँ बारीमा दुःख कष्ट गरेर चाहिँ लगाएको तरकारी र बोट बिरुवा खाएका कारणले गर्दा सवित्री रिसाएको छ भनेर उस महापात्रलाई महसुस हुन्छ र उनीले सवित्रीलाई केही भन्दैनन् र सवित्रीले चाहिँ त्यस बाख्रीलाई एउटा कोठामा लगेर त्यहीँ थुन्ने भनेर भन्छन् र त्यस बाख्रीलाई लगेर एउटा कोठाभित्र थुनिहाल्छन्। त्यो कोठामा चाहिँ बाख्रीलाई केही नदिएर त्यसलाई बिना खाना पानीको त्यहीँ मार्ने भनेर भन्छन्। एकदमै क्रोधित हुन्छन् र महापात्रले केही भन्दैनन्। उनीले सबै कुरालाई देखिरहेका हुन्छन्। सवित्रीले चाहिँ एक दिन चाहिँ त्यस बाख्रीलाई केही खानाकुराहरू दिँदैनन्। भोलिपल्ट चाहिँ बाख्री कराउँदै एकदमै कराउँदै चाहिँ एकदमै थाकिसकेको हुन्छ र बाख्री चाहिँ चुप लागिहाल्छ। एउटा कोनामा चाहिँ त्यही घरको त्यही बसेको हुन्छ। त्यसपछि सवित्रीले त्यस बाख्रीलाई देखेपछि त्यसप्रति मोह, ममता, त्यसको चाहिँ मनको करुणा दया भावना चाहिँ जागिहाल्छ र सवित्रीले त्यस बाख्रीलाई केही घाँस काटेर चाहिँ त्यसको अगाडि लाएर फाल्छिन्। यसरी चाहिँ 2-4 दिन बितिसकेको हुन्छ। त्यो बाख्रीको चाहिँ कोही मालिक आउँदैन लिनेको लागि। सवित्रीले चाहिँ त्यस बाख्रीलाई फेरि त्यसको दुःख हेरेर बाख्रीको सेवा गर्ने थाल्छिन्। बारीप्रति त्यति ध्यान नदिएर त्यस बाख्रीलाई चाहिँ बारीबाटै घाँस काटेर ल्याएर बाख्रीलाई खुवाउने र त्यसलाई यताउता चहल पहल गराउने, त्यसलाई डोरीमा बाँधेर यताउता हिँडाउने भन्ने बाख्रीको लागि सबै कुरा गर्छिन् र यसरी चाहिँ 6-7 दिन बितिसक्दा पनि बाख्रीको कुनै ग्राहक आउँदैन। बाख्रीको कुनै चाहिँ त्यसको मालिक आउँदैन र सवित्री चाहिँ बाख्रीप्रति एकदमै प्रेरित भइहाल्छिन् र बाख्रीलाई आफ्नो हो भनेर भन्छन्
बाख्रीलाई माया प्रेम गर्ने थाल्छिन्। महापात्रले सबै कुरालाई निहालिरहेको हुन्छ। महापात्रले सबै कुरा चाहिँ देखिरहेका हुन्छन् टाढैबाट। महापात्रलाई धेरै ख्याल नगरेर, घरको धेरै ख्याल नगरेर चाहिँ ऊ बाख्रीलाई धेरै ख्याल गरिरहेको हुन्छ। पहिले महापात्रको चाहिँ सबै कोठाहरू सफा गर्थे र महापात्रको सबै कुरा मानेर त्यसको हेरचाह गर्थे। तर अहिले बाख्रीलाई सेवा सत्कार गर्छ र त्यसलाई धेरै माया गर्छ। यो सबै कुरा लेखकले जान्छ र लेखकले चाहिँ देखिरहेका हुन्छन्, तपनि चाहिँ सवित्रीलाई केही भन्दैनन्। यसरी चाहिँ 10-12 दिन बितिसकेको हुन्छ। 10-12 दिनपछि एक दिन त्यो बाख्रीको मालकिन त्यहाँ आइपुग्छिन्। ढोका बाहिर त्यो मालकिन चाहिँ उभिएको हुन्छन् र महापात्रलाई थाहा हुँदैन। त्यसपछि सवित्रीले भन्छन् कि यो बाख्रीको चाहिँ मालकिन ढोकामा उभिएका छिन्। त्यसपछि महापात्रले भन्छ कि उनीको बाख्री हो, उनीलाई त्यो बाख्री दिनुस् भनेर भन्छ। महापात्रको केही कुरा नमानी त्यो बाख्रीलाई फिर्ता नगर्ने भनेर सवित्रीले भन्छन्। सवित्रीको कुरा सुनेर महापात्र रिसाउँछन् र भन्छन् त्यो बाख्रीलाई चाहिँ बाख्रीको मालकिनलाई देऊ भनेर भन्छन्। सवित्रीले अठोट गर्छिन् र त्यो बाख्रीलाई म दिँदैन, यो मेरो बाख्री हो, त्यसको होइन। 10-12 दिनमा त्यसको चाहिँ हेरचाह गरेको छु र त्यसलाई घाँस खुवाएको छु, त्यसै कारणले गर्दा म अब बाख्रीलाई दिँदैन भनेर भन्छन्। त्यसपछि महापात्रको अनुरोधमा चाहिँ महापात्र रिसाएको कारणले गर्दा त्यो बाख्रीलाई बाख्रीको मालकिनलाई दिन्छन् र सवित्री चाहिँ त्यो बाख्रीलाई मालकिनलाई दिएको कारणले गर्दा एकदमै चाहिँ दुखित हुन्छन् र त्यो बाख्रीप्रति उनीको लगाव, प्रेम, उत्साह धेरै रहेको हुन्छ र त्यो कुरालाई हेरेर कविलाई पनि महसुस हुन्छ। पहिले सवित्री चाहिँ आफ्नो बारीका बोट बिरुवाहरूप्रति धेरै लगाव थियो। त्यसपछि चाहिँ बाख्रीप्रति धेरै लगाव बढ्यो। त्यो बाख्रीप्रति क्रोधित थियो, तर त्यसको करुणा भाव देखेर त्यसको मनभित्रका करुणा दयाहरू उम्कियो, जन्मियो। यो कुरालाई चाहिँ गतिशीलका रूपमा भएका छन्। अब सवित्रीको बाख्रो कथाका मूल भाव यो मनोवैज्ञानिक कथा हो। यस कथामा सवित्रीका मनमा आएका परिवर्तनको सूक्ष्म रूपले विश्लेषण गरेको छ। उसका मनमा एउटा वस्तुप्रति ईर्ष्या, प्रेम र घृणा र प्रेम जन्मिएको छ। कथाको सुरुमा उसले बारीमा लगाएका बोट बिरुवाहरूप्रति उसको असाध्यै मोह प्रकट भएको छ र बोट बिरुवाहरू खाने बाख्रीप्रति उसका क्रोध र ईर्ष्या जागेको छ। त्यसैले उसमा बोट बिरुवा खाने बाख्रीलाई समातेर खोरमा थुनी पानी समेत नदिने, खाने दिने भनेर आक्रोश जन्मन्छ। ठिक त्यसको भोलिपल्टी बाख्रो कराएको सुन्दा र कराउँदै थाकेर चाहिँ खोरमा कुनामा बसेको कारण देख्दा बाख्रीप्रति प्रेम भाव जाग्ने पुग्छ। छोटो समयको अन्तरालमा उसका मानसिकतामा परिवर्तन आउँछ। मनमा आएको परिवर्तनसँग उसका कार्य व्यापार पनि परिवर्तन आउँछ। ऊ अब बाख्रीलाई घाँस पानी दिने, बारीमा चराउने, लेजाने, डोरीले बाँधेर बारीमा हिँडाउने, बाख्रीको बारीमा घाँस चराएको देख्दा आनन्द मानी गर्छ। ऊ चाहिँ बाख्रीप्रति यति प्रेम भाव व्यक्त गर्छ कि बाख्रीले दमलो फ्वाकेर बारीमा चाहिँ बोट बिरुवा खादा समेत बाख्रीसँग नारिसाई उल्टै मालिकलाई सम्झाउने पुग्छ। यति बेला उसले बोट बिरुवाहरूप्रति कुनै माया व्यक्त गरेकी छैन। उसका मनमा आएको यो परिवर्तनको कारण केही छैन। सहज र स्वाभाविक रूपमा बाख्रीप्रतिको लगाव बढ्दै जाँदा उसको मानसिकतामा पनि सहज परिवर्तन आएको छ र त्यसैको परिमाण स्वरूप उसका व्यवहारमा
पनि परिवर्तन आएको छ। केही दिनपछि बाख्रीकी मालकिन बाख्री लिने आउँदा उसका उत्पन्न आक्रोशले त्यसप्रति उसको प्रेम अझै राम्रोसँग झल्कन्छ। उसका मनमा एकैपटक अवरोह र अवरोह स्थिति सिर्जना हुने पुग्छ। अझै मालकिनको बाख्री फिर्ता नगर्ने फैसला पनि भन्छे। बारीमा गएर बाख्री खाएको बेटबुरियाका बेर्नाहरूको डुटा उम्काउँदै र बाख्रीकी मालकिनलाई गाली गर्दै आक्रोश व्यक्त गर्छिन्। यसरी कथाकार भिक्षुले यस कथामा सावित्रीको मानसिकतामा आएको परिवर्तन र त्यससँग उसका व्यवहारमा देखा परेका परिवर्तनलाई केलाउने काम गरेका छन्। त्यसैले चाहिँ उत्कृष्ट मनोवैज्ञानिक कथा हो। सावित्रीको बाख्रो कथाको परिवेश कथा ग्रामीण परिवेशमा रचना गरिएको छ। 10-12 दिनका घटनाहरूलाई लिएर रचना गरेको यो मनोवैज्ञानिक कथा भएर पनि यसमा कथावस्तु र घटनाहरूको वर्णन गरिएको छ। कथाको मूल पात्र सावित्रीले घटनाप्रति व्यक्त गरिएका परिवर्तित क्रम विकसित भएको छ भने घटनाको विकाससँगै सावित्रीको मानसिकतामा पनि परिवर्तन हुँदै गएको छ। भाषा शैली यस कथाको भाषा शैली सावित्रीको बाख्रो कथा प्रथम पुरुष दृष्टिबिन्दुमा प्रस्तुत भएको भएर पनि तृतीय पुरुषका रूपमा रहेकी सावित्रीलाई कथाकारले आफ्नो दृष्टिबिन्दु पात्रका रूपमा प्रस्तुत गरेका छन्। कथाको भाषा केही जटिल छ, शैली छैन। भिक्षु भन्ने खोजिएको कुरा सोझै भन्ने नसकी लामो गरी मात्र भन्छन्। उनको यो प्रवृत्ति यस कथामा पनि पाइन्छ। भाषा शैलीका दृष्टिले कथा केही कमजोर जस्तो देखिए पनि पात्रको मनोदशाको विश्लेषणका दृष्टिकोणबाट निकै सफल देखिन्छ। यस कथाका शीर्षक सार्थकता। कथाको शीर्षक सावित्रीको बाख्रो रहेको छ। बाख्रो वास्तवमा सावित्रीको होइन, अरू कसैको बाख्रो हो। उसले त्यस बाख्रोले सावित्रीले लाएको बोट बिरुवा र झारपात खाइदिएकोले रिसले बाख्रोलाई थुनेर राखेकी छे। सुरुका दिन बाख्रीप्रति निकै आक्रोश भएकी सावित्रीले पछिल्लो दिनहरूमा बाख्रीप्रति एकदमै माया प्रेम प्रकट गर्छिन्। यस बाख्री आफ्नै चाहिँ बाख्री ठानेर मालकिन लिने आउँदा पनि दिने तयार नभएकाले भावनात्मक रूपमा बाख्रो सावित्रीको भएको छ। त्यसैले क्षणिक रूपमा कथाको शीर्षक सार्थक देखिन्छ। इत्यादि चाहिँ यस कथाको शीर्षक सार्थकता हो। अब चाहिँ यस कथाको मूल निष्कर्ष। सावित्रीको बाख्रो कथाले नेपाली समाज र मनोवैज्ञानिक मनोदशालाई यथार्थ रूपमा प्रस्तुत गरेका छन्। दुःख गरी लगाएको आफ्नो बालीनाली कसैका बाख्रीले खाइदिँदा मान्छेका मनभित्र उत्पन्न हुने रिस र त्यसको प्रतिक्रिया स्वरूप व्यक्तिले गर्ने गाली गलौच तथा थुन छेकलाई कथामा स्वाभाविक रूपमा व्यक्त गरेका छन्। फेरि किसानहरू जतिसुकै रिसाए पनि गाई बाख्रीहरूले भोकले कराउँदा उनीहरूको मन कसरी पगलन्छ र उनीहरूको रिस कसरी मायामा परिवर्तन हुन्छ भन्ने कुरालाई कथामा सावित्रीको मानसिक परिवर्तनका माध्यमबाट प्रस्तुत गरेका छ। त्यसैले मानविक मानसिकताको अवरोहलाई प्रस्तुत गर्दै मानसिकताका कुरालाई केलाएका छन्। यति मात्रै यस कथाको चाहिँ निष्कर्ष हो। तपाईहरूलाई यो भिडियो कस्तो लागे? राम्रो लागेछ भने एउटा लाइक गर्ने,
र कमेन्ट गर्ने। धन्यवाद।